प्यारा विद्यार्थी भाई बहिनीहरु गुड मर्निंग नमस्ते हाम्रो लर्नसिक ले सुरु गरेको स्पेशल एससी कोचिंग क्लासेसहरु लिएर हामी लर्नसिक मा आजबाट नियमित रूपमा प्रत्येक दिन बिहान 6 बजे देखि 7 बजे सम्म आउने छम त्यसको लागि आजको कोर्स लिएर आइसकेको छु म तपाईहरुको मैथमेटिक्स को ट्युटर मेन्टर सुशील ओझा र आजबाट तपाईहरुको नियमित रूपमा मैथमेटिक्स को साइंस को र ऑप्शनल मैथमेटिक्स को डेली 1 आवर को क्लास हुने छ र त्यसको लागि चाहिँ आज हामीले कम्पल्सरी मैथमेटिक्स मा सुरु गर्दै छम सेटबाट बोर्डमा देखिहाल्नु भयो तपाईहरुले सेटको कुराहरु सुरु गर्दै छम र सेट के हो भनेर सुरु गर्नु भन्दा अगाडि सेट के हो भनेर जान्नु भन्दा अगाडि म सेटको जनरल इन्फर्मेसनहरु तपाईलाई बताइदिन्छु एससी मा सेटबाट कस्तो क्वेशन आउँछ भन्नको लागि कसरी आउँछ भन्नको लागि यहाँ नेर स्लाइडमा देख्न सक्नुहुन्छ जस्तो सेटबाट एससी मा आउने टोटल नम्बर अफ क्वेशन एउटा हो एउटा क्वेशन आउँछ भन्दा खोजेको एससी को क्वेशन पेपरमा अब तपाईहरुले देख्नु हुने 15-16 वटा मध्ये क्वेशनहरु मध्ये फर्स्ट नम्बर को क्वेशन चाहिँ सेटबाट हुन्छ सेटबाट एउटा मात्रै क्वेशन हुन्छ है अनि त्यसमा पनि त्यो क्वेशनमा सब क्वेशनहरु राखेको हुन्छ अहिले म तपाईहरुलाई बताइदिन्छु कस्तो हुन्छ सब क्वेशन भनेर अनि सब क्वेशन चाहिँ यसमा तपाईहरुलाई 4 वटा सम्म हुन्छ सब क्वेशन अनि त्यो सब क्वेशन को पनि भेराइटीज हुन्छ जस्तो एससी को क्वेशनमा चाहिँ क्वेशनहरुका कस्ता खालका हुन् त भन्नाले क्वेशन या के यु ए एच ए भनेर देखिराख्नु भएको छ यो सबै क्वेशनका सब क्वेशनको भेराइटीजहरु हो जस्तो के भनेको नलेज टाइप को क्वेशन हो यहाँ नेर के देखिराख्नु भएको छ यो के भनेको नलेज टाइप को क्वेशन हो नलेज भनेको क्वेशनमा दिएको इन्फर्मेसनहरुबाटै आन्सर आउने आन्सर हेरेर थापाउन सक्नुहुन्छ तपाईहरुले के भनेको नलेज टाइप को क्वेशनहरु भयो अनि यु भन्दै छ यु भनेको चाहिँ अंडरस्ट्यान्डिङमा बेस्ड भएर आन्सर दिनुपर्छ अंडरस्ट्यान्डिङमा बेस भएर आन्सर दिनुपर्छ अंडरस्ट्यान्डिङमा बेस भएको भनेको तपाईहरुको बुझाइमा फरक पर्ने हो बुझाइमा है कस्तो बुझ्नु भएको छ भनेर त्यो कुराहरु पर्छ अंडरस्ट्यान्डिङमा त्यस्तो खालको आन्सरहरु अनि ए भनेको चाहिँ एप्लिकेशन है ए भनेको एप्लिकेशन एप्लिकेशन भनेको त्यसमा भएको फर्मुलाहरुको युजेज है एप्लिकेशन भनेको मेनली भनेको युजेज हो फर्मुलाहरुको युजेज हुन सक्छ त्यस्तै गरेर ज्योमेट्रिकल फिगरहरुको युजेज हुन सक्छ के युजेज हो है अब यसमा सेटमा कुरा गर्नुहुन्छ भने भेन डायग्रामको युजेज भेन डायग्रामलाई युज गरेर अरु फर्मुलाहरु छन् त्यो फर्मुलाहरुलाई युज गरेर सोल्भ गर्नुपर्ने क्वेशनहरु हो एप्लिकेशन भनेको र यो एचए भनेको चाहिँ हायर एबिलिटीज भन्छ है त एचए भनेको हायर एबिलिटीज ल हायर एबिलिटीज भन्छ ल हायर एबिलिटीज भनेको चाहिँ डाइरेक्टली यो फाइन्ड आउट गर भनेर नसोधेर तपाईहरुलाई अलिकति घुमाएर क्याल्कुलेसन गर्नको लागि सोधेको हुन्छ त्यस्तो क्वेशनहरुलाई हायर एबिलिटीज भन्छ र अब मैथमेटिक्स मा आउने क्वेशनहरु सबै क्वेशनहरुको एट द मार्जिनल साइड मा क्वेशनहरुमा तपाईहरुले के यु ए एच ए भनेर देख्नु हुन्छ इनहरु सँगसँगै मार्क्स पनि राखिदिएको हुन्छ र कुन चाहिँ क्वेशनले कति मार्क्स क्यारी गर्छ भनेर त्यही हेरेर तपाईहरुले थाहा पाउनु हुन्छ है जस्तो अब फेरि यहाँ हेर्नुस् एउटा क्वेशन आउने भयो सेटबाट त्यो एउटा क्वेशन भित्र पनि ए बी सी डी र आई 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 गरेर 4 वटा सब क्वेशन बनाउने भयो अनि त 4 वटा सब क्वेशनको पनि कस्तो खालको क्वेशन हो भनेर के यु ए एच ए हुनेहरु भयो अनि अब तपाईहरुले टाइम ड्युरेसन लाई हेर्नु भयो भने टोटल भनेको तपाईहरुको 75 मार्क्स हुन्छ अनि 75 मार्क्स सोल्भ गर्नको लागि अहिले त 3 आवर्स छ 3 आवर्स भनेको 60 × 3 180 मिनेट भयो ओ यहाँ नेरीबाट अब युनिटरी मेथड युज गर्नु भयो भने एउटा 6 मार्क्स को क्वेशन सोल्भ गर्नको लागि अराउन्ड तपाईहरुसँग एससी मा 14.4 मिनेट्स हुन्छ यो एभरेज मा हो है यसरी विदिन 14.4 मिनेट्स मा तपाईहरुले यो क्वेशन सोल्भ गरिसक्नु पर्छ ल अब यसमा यो म तपाईहरुलाई यहाँ नेरी अघि यो कुरा गरेको थिएँ यो के हुन्छ भनेर यहाँ नेरी हेर्नुस् है त एकचोटि जस्तो यहाँ क्वेशन देख्दै हुनुहुन्छ क्वेशनको यहाँ लास्टमा हेर्नुस् त 1k नलेज टाइप को क्वेशन 1 यु अंडरस्ट्यान्डिङ टाइप को क्वेशन 1 भनेको मार्क्स यो 1 भनेको 1 मार्क्स यो आई नम्बर को क्वेशन भनेको नलेज टाइप को क्वेशन त्यस्तै गरेर सेकेन्ड 1 यु भन्दै छ 1 मार्क्स को क्वेशन त्यो चाहिँ अंडरस्ट्यान्डिङ मा बेस्ड हुने क्वेशन हो अर्को 3a हेर्नुस् त यहाँ 3a भन्दै छ 3 मार्क्स एप्लिकेशन टाइप को क्वेशन हो अनि अर्को मा 1hA भन्दै छ हेर्नुस् त 1hA ओ यो हायर एबिलिटीज को क्वेशन हो यसरी गरेर 3 1 4 5 6 6 मार्क्स यसरी आउँछ ल फेरि अहिलेको स्लाइड मा हेर्नुस् ल यहाँ नेरी हेर्नुस् यो क्वेशन नम्बर 1 सेट को एउटा क्वेशन भयो अनि आई
आई भनेर चारवटा सब क्वेशन भयो यो चारवटा सब क्वेशन छ अनि त्यसको पर यहाँनिर साइडमा हेर्नुहोस् त 1K 1U 3A 1HA भनेको यो क्वेसनको भेराइटिजहरू हो तपाईँहरूलाई कसरी सल्भ गर्ने भन्ने भयो अनि यो नम्बरहरूले चाहिँ मार्क्स इन्डिकेट गर्छ ल अब अघिको टेबलमा आउनुहोस् ल यहाँनिरबाट अब कन्क्लुड गर्नुहोस् हेर्नुहोस् त टोटल नम्बर अफ क्वेसन सेटबाट एउटा आउँछ अनि त्यसमा सब क्वेसनहरू चारवटासम्म हुने भए आई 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 गरेर अनि त्यो क्वेसनहरूको यस्तो गरेर भेराइटिजहरू क्याटेगोरी गरिदिएको छ क्वेसन कस्तो भनेर टोटल 6 मार्क्स भयो अनि टाइम भनेको विदिन यो टाइममा कम्प्लिट गर्नको लागि हामीले खोज्नुपर्छ है ल अब वाट इज सेट के हो भनेर डिफाइन नगरौँ हामी डाइरेक्टली क्वेसनमा जाउँ एसी क्वेसनमा किनभने सेट के हो अनि सेटका टाइप्सहरू के हुन् रिलेसनहरू के हुन् कार्डिनल नम्बरहरू के हुन् भनेर सबै अलमोस्ट क्लास 6-9 क्लाससम्मै हामीले धेरै क्यालकुलेसन गरेर आएको पार्ट भयो र अब एकैचोटि यो सबै कुराहरू हामी सल्भ गर्दै जाउँ ल सबैले एकचोटि क्वेसन पढ्नुहोस् त के भनिरहेको छ क्वेसन मजाले पढ्नुहोस् सबैभन्दा फर्स्टमा क्वेसन बुझ्नुपर्छ क्वेसनले के भनिरहेको छ भनेर सबैभन्दा फर्स्टमा क्वेसन बुझ्नुपर्छ है क्वेसन नबुझिन्जेलसम्म सल्भ गर्न सुरु गर्ने होइन क्वेसन सर र पढ्दै जाने हेर्नुहोस् त इन अ सर्वे कन्डक्टेड अमङ 250 स्टुडेन्ट्समा सर्वे कन्डक्ट गरियो स्टडिङ इन अनलाइन क्लास एट लर्नसिक हाम्रो लर्नसिकमा पढिराख्ने स्टुडेन्ट्सहरूमा एउटा सर्वे गरियो त कस्तो खालको सर्वे गरियो भन्दाखेरि 250 स्टुडेन्ट्सलाई सोधियो है अनि इट वाज फाउन्ड द्याट 130 स्टुडेन्ट्स ह्याभ ल्यापटप ल अनलाइन क्लास पढ्नको लागि 130 स्टुडेन्ट्सहरूसँग ल्यापटप रहेछ 130 स्टुडेन्ट्स ह्याभ ल्यापटप 150 स्टुडेन्ट्स ह्याभ ट्याब्लेट 150 स्टुडेन्ट्सहरूसँग ट्याब्लेट रहेछ त्यस्तै गरेर 50 स्टुडेन्ट्स ह्याभ बोथ त हेर्नुहोस् त यहाँ 50 स्टुडेन्ट्स ह्याभ बोथ र 50सँग दुईवटै रहेछ अब यसलाई सेटमा कसरी लेख्ने भनेर बुझौँ अब 250 नम्बर टोटल नम्बर अफ स्टुडेन्ट्स 250 थिए 250मा 130 ह्याभ 150 ह्याभ अनि 50 ह्याभ भनेको छ अनि यहाँ तल चाहिँ हेर्नुहोस् त फाइन्ड द नम्बर अफ स्टुडेन्ट्स हु डु नट ह्याभ भनेको छ हो यसरी यहाँ चाहिँ डु नट ह्याभ भनेको छ है अब यो क्वेसनलाई क्र्याक गर्दाखेरि यहाँ सबै यहाँनिर ह्याभ त्यहाँनिर पनि ह्याभ यहाँनिर पनि ह्याभ यहाँ डु नट ह्याभ भन्दैछ यसरी सेटमा कुनै एउटा सेन्टेन्स नेगेटिभ हुन्छ त्यो नेगेटिभ सेन्टेन्स भनेको त्यो सेटको कम्प्लिमेन्ट हो भनेर बुझ्नुपर्छ है यो सेटको यो जस्तो नम्बर अफ यु भनेको 250 हुने भयो नम्बर अफ सेट ए भनेको 130 हुने भयो नम्बर अफ सेट बी भनेको 150 हुने भयो अनि नम्बर अफ इन्टरसेक्सन दुइटैको इन्टरसेक्सन भनेको 50 हुने भयो र यो जुन नेगेटिभ सेन्टेन्स छ यो दिएको सेटको इन्फर्मेसनमा त यो त नेगेटिभ हो यो नेगेटिभ सेन्टेन्स चाहिँ कम्प्लिमेन्ट हो यसरी सेटको सल्भ गर्नको लागि हामीसँग टोटल नम्बर सेट ए सेट बी त्यस्तै गरेर दुईवटाको इन्टरसेक्सन र दुईवटाको कम्प्लिमेन्ट 5 कुरालाई हामीले डिल गर्ने हो सेटमा त्यो 5 कुरामध्ये 4 दिएर कुनै एउटा निकाल्नुपर्ने चाहिँ हाम्रो यो एप्लिकेसनमा पर्छ है एप्लिकेसन टाइप भनेको सेटमा 5 कुरा हुनु पऱ्यो त्यो 5 कुरामध्ये एनी 4 दिएको हुन्छ र एउटा निकाल्नुपर्ने हुन्छ र हो त्यो एउटा निकाल्ने चाहिँ एप्लिकेसनमा पर्छ अब यो निकाल्नको लागि हामीले भेन डायग्राम पनि युज गर्न सक्छौँ युज अफ भेन डायग्राम भनेको एप्लिकेसन अफ भेन डायग्राम भयो नि त युज भनेको त एप्लिकेसन थियो त्यस्तै गरेर हामीले फर्मुला पनि युज गर्न सक्छौँ युज अफ फर्मुला भनेको एप्लिकेसन अफ फर्मुला भयो हो त्यसले गर्दाखेरि यो कुराहरू क्वेसन चाहिँ मजासँगले बुझ्नु पऱ्यो ल अब यति भइहाल्यो ल क्वेसन नम्बर 1 हेर्नुहोस् त इफ द सेट अफ टोटल स्टुडेन्ट इज यु टोटल स्टुडेन्ट्सको सेट भनेको यु छ अरे देन राइट डाउन द कार्डिनालिटी अफ यु युको कार्डिनालिटी लेख्नुहोस् भनेको युमा टोटल नम्बर अफ स्टुडेन्ट्स कति छन् भनेर सोध्यो र यो सर्वेमा हेर्नुहोस् त टोटल नम्बर अफ स्टुडेन्ट्स 250 छन् भनेको अब नलेज भनेको के हो भन्दाखेरि इन्फर्मेसन हो कि जेनरल्ली नलेज भनेको इन्फर्मेसनहरूलाई अर्गनाइज गरेको इन्फर्मेसन है भनेको राइट इन्फर्मेसन नलेज भनेको राइट इन्फर्मेसन हो नलेज टाइप अफ क्वेसन भनेको यो इन्फर्मेसनबाट राइट इन्फर्मेसन तपाईँले क्यारी गरेर यहाँ लेख्नु पऱ्यो ल अब 1 हेर्नुहोस् त यसको सल्युसन गर्दाखेरि हामीले के गर्न सक्ने भयौँ भन्दाखेरि सल्युसन 1 भनेर लेख्नुहोस् 1 सल्युसन के हुने भयो भन्दाखेरि इफ द सेट अफ टोटल यु देन राइट द कार्डिनालिटी अफ यु रे अब तपाईँहरूले ल्याङ्ग्वेजमा द कार्डिनालिटी अफ यु भनेर लेख्नुभए पनि हुन्छ अर एनयु भनेर लेख्नुभए पनि भयो है त ल द कार्डिनालिटी अफ यु द
the cardinality of U is equals to is भनेर लेख्दम ल 250 कार्डिनालिटी अफ यू भनेको 250 भयो कार्डिनालिटी यू भनेको टोटल अर यही कुरालाई तपाईहरुले एन यू भनेर लेख्न पनि सक्नुहुन्थ्यो यसरी एन यू इज इक्वल्स टु 250 भनेर यसरी लेख्न पनि सक्नुहुन्थ्यो है त यही कुरालाई यस्तो अब सेकेन्डमा हेर्नुस् त प्रेजेन्ट द अबव इन्फर्मेसन इन अ भेन डायग्राम ल यति लेख्नु भएको 1 मार्क्स आइहाल्यो 1 मार्क्स भयो अब प्रेजेन्ट द इन्फर्मेसन इन अ भेन डायग्राम अंडरस्टैंडिंग टाइप को भन्दै छ नि अब तपाईहरुले भेन डायग्राम बनाउने बुझ्नु भएको छ कि छैन भेन डायग्रामलाई कसरी बनाउने भनेर सिक्नु भएको छ कि छैन त्यही कुरा भयो के अंडरस्टैंडिंग भनेको तपाईहरुको बुझाइमा भर पर्ने भयो भेन डायग्राम कस्तो हुन्छ भेन डायग्राम कसरी बनाउने भन्ने कुरा चाहिँ बुझाइमा भर पर्ने भयो ल अब सेकेन्ड नम्बरको प्रेजेन्ट द अब इन्फर्मेसन इन अ भेन डायग्राम भन्दै छ अब भेन डायग्राममा प्रेजेन्ट गर्दाखेरि हामीले सिम्बलहरू लेख्नु पर्छ एउटालाई सेट ए अर्कोलाई सेट बी अनि इन्टरसेक्सन कम्प्लिमेन्ट टोटलहरू हुन्छ र त्यसको लागि चाहिँ यहाँनेरि दिएको सेटहरूलाई हामीले इन्फर्मेसनमा लग्नको लागि सपोज गरौँ जस्तो के भन्दैछ भन्दाखेरि यहाँनेरि यो सेटमा कोहीसँग ल्यापटप छ कोहीसँग ट्याब्लेट छ अब हामीले कसरी सपोज गरौँ भन्दाखेरि लेट भनौँ ल लेट एल डिनोट्स ल्यापटप ल ल्यापटप एन्ड टी डिनोट्स ट्याब्लेट भनौँ है त ल टी डिनोट्स ट्याब्लेट ल टीले ट्याब्लेट डिनोट गर्ने भयो ल टीले ट्याब्लेट डिनोट गर्ने भयो अब यो माथिको कुराहरूलाई इन्फर्मेसनलाई लेख्नको लागि ल यहाँ के छ सबै कुराहरू लेखौँ अनि यहाँनिर हेर्नुहोस् त एनयू छ नम्बर अफ यू भनेको 250 भयो अनि त्यस्तै गरेर नम्बर अफ ल्यापटप अनि कतिजना स्टुडेन्टसँग ल्यापटप छ भनेर यहाँनिर दिएको छ इट वाज फाउन्ड द्याट 130 स्टुडेन्ट्स ह्याभ ल्यापटप 130सँग ल्यापटप छ त्यस्तै गरेर हेर्नुहोस् त कतिजनासँग ट्याब्लेट छ 150सँग ट्याब्लेट छ भन्दैछ नम्बर अफ ट्याब्लेट इज इक्वल्स टु 150 आयो 150सँग ट्याब्लेट छ अनि 50 स्टुडेन्ट्स ह्याभ बोथ ल 50 स्टुडेन्टसँग दुइटै छ भनेको नम्बर अफ ल्यापटप इन्टरसेक्सन ट्याब्लेट यो भनेको 50सँग रहेछ ल अब सेटमा हेर्नुहोस् त हामीले पाँचवटा कुरा डिल गर्छौँ भन्दै थियौँ यसमा 1, 2, 3 चारवटा कुरा आयो सेट ए आयो सेट बी आयो दुइटैको इन्टरसेक्सन आयो यो इन्टरसेक्सन है यो दुइटैको इन्टरसेक्सन यो सिम्बल इन्टरसेक्सनको थाहा छँदैछ अब एउटा बाँकी भयो कम्प्लिमेन्ट कम्प्लिमेन्ट चाहिँ अब तपाईँहरूलाई यहाँ तल सोधेको छ हु डु नट ह्याभ बोथ द इक्विपमेन्ट भन्दैछ नि बोथ द यो इक्विपमेन्ट भनेको ल्यापटप पनि छैन ट्याब्लेट पनि छैन भन्दैछ नि हो अब यसमा चाहिँ ल्यापटप छ ट्याब्लेट छ दुइटै छ यसमा चाहिँ दुइटै छैन ठ्याक्क यसरी नेगेटिभ सेन्टेन्स आयो नेगेटिभ सेन्टेन्सले जहिले पनि सेटमा के गर्छ भन्नको लागि कम्प्लिमेन्ट बुझाउँछ है त ल अब दुइटै भनेको त्यस पछाडि नम्बर अफ ल्यापटप युनियन ट्याब्लेटको कम्प्लिमेन्ट ल यसरी भयो कम्प्लिमेन्ट इज इक्वल्स टु एक्स ल दुइटैको यसरी कम्प्लिमेन्टलाई एक्स सपोज गरौँ है यसरी हामीले एक्स सपोज गऱ्यौँ अब यो कुरालाई हामीले भेन डायग्राममा देखाउनु पर्ने भयो आई नम्बरको भेन डायग्राममा देखाउनु पर्ने भयो ल इन अ भेन डायग्राम भनेर अब इन अ भेन डायग्राम भनेर ल अब भेन डायग्राममा देखाउँ यही कुरालाई भेन डायग्राममा देखाउनको लागि भेन डायग्राम भनेको देयर मस्ट बी रेक्ट्याङ्गुलर बक्स हुनु पर्यो यसरी रेक्ट्याङ्गुलर बक्स हुनु पर्यो है ल रेक्ट्याङ्गुलर बक्स हुन्छ भेन डायग्राम गर्नको लागि ल यो कुराहरू बनाउँदा चाहिँ पेन्सिलले बनाउने है पेन्सिल स्केल राखेर बनाउने तपाईँहरूले यसलाई ड्र गर्दाखेरि स्केल राखेर पेन्सिलले ड्र गर्नुहोस् र यहाँभित्र अब दुईवटा यो डबल सेट हो दुईवटा सेट भइसकेपछि यहाँनेरिभित्र हामीले दुईवटा सर्कल बनाउनु पर्यो र यो सर्कल बनाउँदा पनि कम्पास युज गरेर बनाउनुहोस् है यो सर्कल युज गर्दा कम्पास युज गरेर बनाउनुहोस् यतिकै हातले डल्लो डल्लो नबनाउनुहोस् किनभने ज्योमेट्रिकल फिगर हो ज्योमेट्रिकल फिगरहरू ड्र गर्नको लागि ज्योमेट्रिकल इन्स्ट्रुमेन्ट युज गर्नु कम्पल्सन हो तपाईँहरूसँग कम्पास छैन कम्पास युज गर्न तपाईँहरूलाई झ्याउ लाग्छ भने कुनै एउटा सर्कुलर अब्जेक्टहरू लिनुहोस् कुनै एउटा सर्कुलर अब्जेक्ट लिनुहोस् अनि सर्कुलर अब्जेक्ट युज गर्नुहोस् ल तर हातले यसरी डल्लो डल्लो नबनाउनुहोस् है त
ल अब यसमा यो सेटलाई ल्यापटप भन्दियौ फर्स्ट सेटलाई यो सेकेन्ड सेटलाई ट्याब्लेट भनौँ र भेन डायग्राममा प्रेजेन्ट गर्दा इन्फर्मेसनहरू प्रेजेन्ट गर्दा सबैभन्दा फर्स्टमा यो इन्टरसेक्सन दुइटैको इन्टरसेक्सन हो इन्टरसेक्सनबाट सुरु गर्नुपर्छ र यहाँ हेर्नुहोस् त दुइटैको इन्टरसेक्सन कति छ 50 छ ल दुइटैको इन्टरसेक्सन 50 ल दुइटैको इन्टरसेक्सनलाई यहाँ 50 भनेर लेखिदिनुहोस् दुइटैको इन्टरसेक्सन 50 भइसकेपछि अब ल्यापटप ल्यापटपमा हेर्नुहोस् त ल्यापटपको नम्बर 130 ल्यापटपको यो टोटल 130 हो 130मा यहाँ 50 त आइसक्यो भनेपछि यहाँनिर 130मा 50 माइनस गरेर लेख्ने हो 130 माइनस 50 यहाँ माइनस गरेर लेख्नुहोस् है ल 130 माइनस 50 ल 130 माइनस 50 माइनस गरेर लेख्नुहोस् त 130 माइनस 50 कति आउँछ त्यो लेख्नुहोस् त्यस्तै गरेर अब हेर्नुहोस् त यहाँनिर ट्याब्लेट ल ट्याब्लेट 150 थियो 150मा 50 आइसक्यो ल 150 माइनस 50 ल 150 माइनस 50 इज इक्वल्स टु कति आउँछ लेख्नुहोस् त यो 100 भयो अनि 130 माइनस 50 80 यो 80 भयो ल त्यस्तै गरेर यो ल्यापटप हो ट्याब्लेट हो दुइटैको इन्टरसेक्सन भयो अनि त्यसको कम्प्लिमेन्टलाई यहाँनिर लेख्नुपर्छ कम्प्लिमेन्ट भनेको सेटमा त छ है टोटल नम्बर अफ सेटमा त छ तर ल्यापटपमा पनि छैन ट्याब्लेटमा पनि छैन तिनीहरू भनेको यो बक्सभित्र कम्प्लिमेन्ट भनेको यो बक्सभित्र जहाँनिर राख्नु भए पनि भइहाल्यो कम्प्लिमेन्ट यहाँ एक्स भयो र यसको टोटल भनेको चाहिँ 250 भयो टोटल भनेको 250 स्टुडेन्ट्स थियो नि त यसरी 250 यहाँनिर 250 भनेर राखिदिनुहोस् यो गरिसकेपछि तपाईँहरूको 3 नम्बरको कम्प्लिट भयो र 3 नम्बरमा के भनेको थियो भन्दाखेरि ल्यापटपको अनि ट्याब्लेटको दुइटैको इन्टरसेक्सनको यो इन्फर्मेसनहरूलाई भेन डायग्राममा राख्नुहोस् भनेको थियो हामीले यसरी भेन डायग्राममा राख्यौँ है ल अब यो भइहाल्यो 3 नम्बरको पनि सक्यो अब हेर्नुहोस् त 2 नम्बरको सक्यो अब 3 नम्बरमा हेर्नुहोस् त फाइन्ड द नम्बर अफ स्टुडेन्ट्स हु डु नट ह्याभ बोथ द इक्विपमेन्ट डु नट ह्याभ बोथ द इक्विपमेन्ट भनेको यो एक्सको भ्यालु कति हो त्यो निकाल्नुहोस् भनेर सोध्यो अब त्यो निकाल्नको लागि चाहिँ वी आर गोइङ टु युज दिस भेन डायग्राम यो भेन डायग्रामलाई युज गर्छौँ त्यही भएर यो एप्लिकेसनमा पऱ्यो एप्लिकेसन भनेको भेन डायग्रामको युज गर्दैछौँ हामीले भेन डायग्रामको युज भएर यो एप्लिकेसन भयो ल यसलाई गरौँ है त ल क्यालकुलेसन गर्दै गर्नुहोस् त अब यसमा हेर्नुहोस् त के भन्दैछ भन्नको लागि यसमा ल स्पेस बनाउँछु पहिला ल अब यहाँनिरबाट हेर्नुहोस् त है ल थर्ड नम्बरमा जाउँ अब थर्ड नम्बरमा के भन्दैछ भन्नको लागि तपाईँहरूलाई यो दुइटै नहुने ल्यापटप पनि नहुने ट्याब्लेट पनि नहुने दुइटैको नम्बर कति छ निकाल्नुहोस् भन्दैछ अब त्यसलाई कसरी निकाल्ने भन्नको लागि यो भेन डायग्रामभित्र भएको यो 80 यो 50 यो 100 र यो एक्स यो सबैलाई एड गऱ्यो भने टोटलसँग इक्वल हुनु पऱ्यो यो है अनि यो यहाँनिरबाट हामीले वी आर गोइङ टु फाइन्ड आउट भ्यालु अफ एक्स र भ्यालु अफ एक्स भनेकै यो दुइटै इक्विपमेन्ट नहुनेहरूको नम्बर भयो र यसको लागि फ्रम भेन डायग्राम भनेर लेख्ने तपाईँहरूले फ्रम भेन डायग्राम ल फ्रम भेन डायग्राम भेन डायग्रामबाट वी आर गोइङ टु युज भेन डायग्राम हियर ल भेन डायग्रामबाट के हुने भयो भन्नको लागि हेर्नुहोस् त ल 80 अनि प्लस 50 अनि प्लस अर्को 100 अनि प्लस एक्स सुड बी इक्वल्स टु देयर सम 250 हुनु पऱ्यो यो सबै एड गर्दाखेरि 250 हुनु पऱ्यो र यहाँनिरबाट एड गर्नुहोस् त यिनीहरू कति भयो 80 प्लस 50 130 अनि प्लस 100 230 प्लस एक्स इज इक्वल्स टु 250 हुनु पऱ्यो अनि यहाँनिरबाट अर एक्स इज इक्वल्स टु 250 माइनस 230 अनि देयर फोर फ्रम यर एक्स भनेको 20 ल 20 स्टुडेन्ट्स अब यसलाई कन्क्लुड गरेर लेखिदिनुहोस् फाइन्ड द नम्बर अफ स्टुडेन्ट्स भनेको थियो यहाँ फाइन्ड द नम्बर अफ स्टुडेन्ट्स भनेको थियो त्यो नम्बर आइसक्यो 20 हु डु नट ह्याभ बोथ द इक्विपमेन्ट्स भन्दैछ अब यसलाई कन्क्लुड गर्दाखेरि द नम्बर अफ स्टुडेन्ट्स द नम्बर अफ स्टुडेन्ट्स ल स्टुडेन्ट्स हु डु नट ह्याभ बोथ द इक्विपमेन्ट हु डु नट ह्याभ
both the equipment. Both the equipment is 20. La 20 huncha bhanera yesari conclude garyam. Hai duitai nahune bhaneko 20 bhayo. La aba testai garera aba arko pani cha. अर्को लास्ट क्वेशन छ हायर एबिलिटीज वाला क्वेशन हेर्नुस् त व्हाट इज द डिफरेंस बिटवीन द नम्बर अफ स्टुडेंट्स हु ह्याव ओन्ली वन डिभाइसेस ल अब डिफरेंस निकाल्नु पर्यो अब हामीले है व्हाट इज द डिफरेंस भन्दै छ डिफरेंस निकाल्नु पर्यो अनि डिफरेंस निकाल्नको लागि के भन्दै छ ककसको डिफरेंस निकाल्ने भन्दाखेरि हेर्नुस् त डिफरेंस बिटवीन द नम्बर अफ स्टुडेंट्स हु ह्याव ओन्ली वन डिभाइस हु ह्याव ककसको भन्दाखेरि ओन्ली वन डिभाइस हुने एन्ड दोज हु डोन्ट ह्याव एनी दुइटै नहुनेको डिफरेंस निकाल्नु पर्यो ल एउटा मात्र हुने र दुइटै नहुनेको डिफरेंस निकाल्नु पर्यो अब यहाँ हेर्नुस् त एउटा मात्र भनेको ल्यापटप कतिसँग थियो भन्दाखेरि 130 सम्म थियो तर ल्यापटप मात्र ओन्ली वन भनेको ल्यापटप मात्र 80 जनासँग छ यो 50 भनेको त ट्याब्लेट पनि हो नि त त्यस्तै गरेर यहाँ हेर्नुस् त अर्को ट्याब्लेट मात्र हुने भनेको 100 छ हो यो ल्यापटप मात्र हुने प्लस ट्याब्लेट मात्र हुनेको नम्बरसँग यो केही पनि नहुनेहरूको नम्बर हामीले निकाल्नु पर्यो डिफरेंस निकाल्नु पर्यो भन्दैछ र त्यो गर्नको लागि म यहाँनिर स्पेस बनाउँछु तपाईँहरू लेख्दै गर्नुहोस् है त यस्तो यस्तो हो भनेर यो पनि हामी भेन डायग्रामबाटै गर्ने हो भेन डायग्रामकै युजेज हो है यो पनि भेन डायग्रामकै युजेज हो ल अब यसलाई लेख्दाखेरि ल्याङ्ग्वेजमा चाहिँ लेख्नु पऱ्यो ल ल्याङ्ग्वेजमा लेख्नुहोस् त वाट इज द डिफरेन्स बिट्विन द डिफरेन्स बिट्विन द नम्बर अफ स्टुडेन्ट्स भनेर लेख्नुहोस् ल ल द डिफरेन्स बिट्विन द नम्बर अफ स्टुडेन्ट्स हु ह्याभ ओन्ली वान डिभाइस एन्ड दोज हु डोन्ट ह्याभ एनी इज भनेर यही सेन्टेन्समा जोड्नुहोस् है यही सेन्टेन्समा यहाँबाट सुरु गर्नुहोस् द डिफरेन्स बिट्विन भनेर एनी इज ल कति हुने भयो भन्नको लागि ल अब यसको नम्बर के हुने भयो भन्दाखेरि कमा दिनुहोस् अनि अर्को लाइनमा लेख्नुहोस् ल दुईवटा है ओन्ली वान हुने डिभाइस ओन्ली ल्यापटप भनेको 80 छ अनि प्लस ओन्ली ट्याब्लेट भनेको 100 छ यसको र ओन्ली वान डिभाइस र हु डोन्ट ह्याभ एनी दुइटै नहुनेको नम्बर 20 छ हो यिनीहरूको डिफरेन्स निकाल्नु पऱ्यो अरे यस्तो फेरि एकचोटि है यो क्र्याक गर्नुहोस् नि सेन्टेन्स हेर्नुहोस् त द डिफरेन्स वाट इज द डिफरेन्स भन्दैछ डिफरेन्स भनेको सब्ट्र्याक्सन अनि कसको डिफरेन्स भन्दाखेरि द नम्बर अफ स्टुडेन्ट्स हु ह्याभ ओन्ली वान डिभाइस एउटा मात्रै डिभाइस हुने एउटा मात्रै कि ल्यापटप मात्रै हुनु पऱ्यो कि ट्याब्लेट मात्रै हुनु पऱ्यो ल्यापटप मात्रै हुने यहाँनिर अहिलेको तपाईँहरूको भेन डायग्राममा हेर्नुहोस् 80 थियो ट्याब्लेट मात्रै हुने तपाईँहरूको भेन डायग्राममा हेर्नुहोस् 100 छ हो यो यिनीहरूको नम्बरमा यो 20 माइनस गर्नु पऱ्यो अनि इज इक्वल्स टु यो भनेको 180 माइनस 20 इज इक्वल्स टु 160 आयो ल यति कुराहरू गर्दाखेरि तपाईँहरूको अब 6 मार्क्स कम्प्लिट भयो सेटबाट यसरी सेटबाट सोध्ने एउटा क्वेसन हो त्यो 6 मार्क्समा सोध्ने हो अनि क्वेसनहरूको यो भेराइटिज हुन्छ भनेर अहिलेको इन्फर्मेसनमा लगेर ट्याली गर्नुहोस् र यो सबै कुराहरू चाहिँ तपाईँहरूले सक्नुपर्छ विदिन 14 मिनटमा है यसरी 14 मिनटमा सक्नुपर्छ त्यस्तै गरेर अब हामी अर्को क्वेसन गरौँ ल यसमा पनि देख्न सक्नुहुन्छ है ल एउटा क्वेसन छ सेटको क्वेसन हो एउटा क्वेसन छ अनि त्यो क्वेसनमा चारवटा सब क्वेसन छ चारवटा सब क्वेसन को टोटल मार्क्स भनेको 3, 4, 5, 6 मार्क्स छ र नलेज छ अन्डरस्ट्यान्डिङ छ अनि एप्लिकेसन छ हायर एबिलिटी छ एप्लिकेसन भनेको अहिलेको क्वेसनमा तपाईँहरूले एप्लिकेसन भेन डायग्रामको युज गर्नुभयो नि त यहाँ हेर्नुहोस् त यो क्वेसनमा भेन डायग्रामको युज गर्नुभयो यहाँ फ्रम भेन डायग्राम भनेर भेन डायग्रामको युज गर्नुभयो एप्लिकेसन भनेकै युज हो है कि फर्मुलाको युज गर्छौँ सेटको कुरा गर्दाखेरि कि फर्मुलाको युज गर्छौँ कि हामीले भेन डायग्रामको युज गर्छौँ अब यहाँनिर चाहिँ हामीलाई सेकेन्ड नम्बरमै भेन डायग्राम सोध्यो अनि त्यस पछाडि अरू निकाल्नु परेको भएर हामीले भेन डायग्रामको युज गऱ्यौँ अब कहिलेकाहीँ चाहिँ के हुन्छ भन्दाखेरि यो प्रेजेन्ट द अबभ इन्फर्मेसन इन भेन डायग्राम भनेर लास्टमा राखिदिएको हुन्छ त्यो बेलामा हामीले पहिला फर्मुला युज गरेर निकाल्छौँ अनि भेन डायग्रामलाई लास्टमा राख्छौँ है त्यसको मिनिङ सेटको क्वेसनहरू सल्भ गर्नको लागि इदर वी आर गोइङ टु युज फर्मुला अर वी आर गोइङ टु युज भेन डायग्राम है त ल क्वेसन नम्बर 2 पनि हेर्नुहोस् त ल इन अ सर्वे अफ 60 स्टुडेन्ट्स ल इन अ सर्वे अफ 60 स्टुडेन्ट्स भनेको टोटल नम्बर अफ स्टुडेन्ट्स आर 60 नम्बर अफ यु भइहाल्यो 30 ड्रिङ्क मिल्क फर्स्ट सेट भनेको 30 भयो 25 ड्रिङ्क कर्ड सेकेन्ड सेट भनेको 25 भयो एन्ड 10 स्टुडेन्ट्स ड्रिङ्क मिल्क एज वेल एज कर्ड हेर्नुहोस् त यो पनि 10
10 students drink भन्दै छ यहाँनेरि पनि drink यहाँ पनि drink यहाँ पनि drink भनेको यो 10 students चाहिँ इन्टरसेक्सन हुने भयो है अब नेगेटिभ सेन्टेन्स आएपछि त्यो बल्ल कम्प्लिमेन्ट हुने हो अब स्कोर अनि इफ द टोटल नम्बर अफ स्टुडेन्ट्स राइट द कार्डिनालिटी अफ यु भन्दै छ ल यो लेख्दै जानुस् है अब त तपाईहरुले बुझिसक्नु भयो व्हाट विल बी द कार्डिनालिटी अफ यु भनेको 60 हुने भयो यहाँ अनि ड्र अ भेन डायग्राम टु इलस्ट्रेट द अबभ इन्फर्मेसन यो इन्फर्मेसनलाई ड्र गर्नको लागि भेन डायग्राम बनाउनुस् अनि यहाँ हेर्नुस् त थर्डमा फाइन्ड द नम्बर अफ स्टुडेन्ट्स हु ड्रिंक इदर अफ देम ल हु ड्रिंक इदर अफ देम दुईटै है इदर भनेको अहिले यो कुरा गर्छौँ है हामी यो इदर भनेको के हो भनेर अनि थर्डमा हेर्नुहोस् त फाइन्ड द नम्बर अफ स्टुडेन्ट्स हु ड्रिंक निदर अफ देम है इदर अर भन्छ अर आइदर अर नाइदर नर भन्नुहुन्छ ल निदर अफ देम भनेको दुईटै ड्रिङ्क नगर्ने यहाँ दुईटै ड्रिङ्क गर्ने थियो यसमा दुईटै ड्रिङ्क नगर्ने निदर अफ देम भनेको दुईटै ड्रिङ्क नगर्ने यो नेगेटिभ आयो नि त नेगेटिभ भइसकेपछि यो कम्प्लिमेन्ट भयो यो चाहिँ कम्प्लिमेन्ट भयो भनेको अब यहाँ हामीलाई कर्डलाई सीले र अर्को डीले हामीले डिनोट गर्छौँ है सी र कर्डलाई हामीले मिल्क र अर्को के भन्दैछ भन्दाखेरि कर्ड भन्दैछ एम र सीले डिनोट गरौँ न यसलाई हामी ल मिल्कलाई एमले डिनोट गरिदिउँ अनि त्यस पछाडि एम युनियन सी ल यस्तो भयो अब इदर भनेको चाहिँ युनियन हो ए युनियन बी हो है यो इदर भनेको छ भने यो निकाल्ने भनेको ए युनियन बी निकाल्न सोध्या हो एम युनियन सी निकाल्ने है त इदर भनेको भने इदरको मिनिङ एम युनियन सी हो युनियन हो कि ए युनियन बीलाई इदर भन्छ है त ल यो कुरा चाहिँ नोट भनेर लेख्नु भए पनि हुन्छ इदर भनेको एम युनियन सी हो भनेर यसरी नोट भनेर लेख्नुहोस् ल यसलाई गर्दै जाउँ त ल क्वेसन नम्बर वानदेखि नै गर्दै जाउँ ल क्वेसन नम्बर वानमा के भन्यो भन्दाखेरि फाइन्ड द टोटल नम्बर अफ स्टुडेन्ट्स यु वाट इज द ल इफ द सेट अफ टोटल स्टुडेन्ट्स इज यु राइट द कार्डिनालिटी अफ यु रे ल द कार्डिनालिटी अफ यु इज ल द ल कार्डिनालिटी अफ यु इज युको कार्डिनालिटी भनेको यहाँ हेर्नुहोस् त टोटल नम्बर कति छ 60 ल 60 भइहाल्यो त्यस्तै गरेर सेकेन्ड नम्बरमा ल सेकेन्ड नम्बरमा हेर्नुहोस् त ड्र अ भेन डायग्राम टु इलस्ट्रेट द अबभ इन्फर्मेसन अब भेन डायग्राममा राख्नको लागि त हामीले यहाँनिर भएको सिम्बलहरू राख्छौँ सेटको त्यसले गर्दा सपोज गर्नु पर्यो सबैभन्दा पहिला ल सपोज गर्नुहोस् त लेट M denotes milk, M denotes milk, ल denotes milk, and C denotes cord, ल C denotes cord, ल C ले cord denote गर्छ यसरी सपोज गरौँ है त M र C सपोज गऱ्यौँ हामीले M ले milk, C ले cord, यसरी सपोज गऱ्यो ल अब त्यस पछाडि यो इन्फर्मेसनहरूलाई लेखौँ पहिला नम्बर अफ यु यर नम्बर अफ यु भनेको टोटल नम्बर अफ यु भनेको यसमा हुने भयो 60 त्यस्तै गरेर 30 ड्रिङ्क मिल्क नम्बर अफ मिल्क भनेको 30 भयो त्यस्तै गरेर 25 ड्रिङ्क कर्ड ल नम्बर अफ कर्ड भनेको 25 ड्रिङ्क कर्ड अनि 10 स्टुडेन्ट्स ड्रिङ्क मिल्क एज वेल एज कर्ड भनेको बोथ भनेको नि त मिल्क एज वेल एज कर्ड भनेको बोथ हो बोथलाई त इन्टरसेक्सनमा राख्नु पऱ्यो ल नम्बर अफ मिल्क इन्टरसेक्सन कर्ड मिल्क र कर्डको इन्टरसेक्सन भनेको कति रहेछ भन्दाखेरि 10 छ अनि यहाँ हामीलाई पाँचवटा कुरा भनेको थियौँ हामीले मेनली यसमा गर्नुपर्ने ल यसमा हेर्नुहोस् त युएम अनि सीको सेट दुइटैको इन्टरसेक्सन चारवटा आयो अब एउटा बाँकी छ एउटा बाँकी भनेको कम्प्लिमेन्ट हो ल एम युनियन सीको कम्प्लिमेन्ट चाहिँ हामीले यहाँनिर निकाल्न सोधेको छ है निदर अफ देम भनेर यहाँ निकाल्न सोधेको छ त्यसलाई एक्स भनेर सपोज गरौँ यो एक्स भयो अब यही कुरालाई भेन डायग्राममा देखाउनु पर्छ सेकेन्ड नम्बरमा ल इन अ भेन डायग्राम ल इन अ भेन डायग्राममा यसलाई प्रेजेन्ट गरौँ अरू स्वयङ इन अ भेन डायग्राम प्रेजेन्टिङ इन अ भेन डायग्राम भनेर लेख्नु भए पनि हुन्छ ल यसलाई भेन डायग्राम प्रेजेन्ट गरौँ भेन डायग्राममा प्रेजेन्ट गर्नको लागि यो स्ट्रेट लाइनहरू पेन्सिल युज गर्नुहोस् स्केल युज गर्नुहोस् स्केल युज गरेर स्केल स्ट्रेट लाइन यसरी ड्र गर्नुपर्छ यो भइहाल्यो अनि यहाँभित्र सर्कल है यो सर्कल बनाउनको लागि कम्पास युज गर्नुहोस् कि त सर्कुलर अब्जेक्ट युज गर्नुहोस् है हातले नै गर्ने होइन यसलाई तपाईँहरूले इन्स्ट्रुमेन्टहरू युज गर्नुहोस्
अब यहाँ राखम त यो सेटलाई भन्दियो हामीले एम भनेर भनम यो सेट एम र यो सेटलाई भनम हामी सी यसलाई सी भनम है त ल एम र सी भयो यो सर यो सेट एम मिल्कको यो कर्डको ल भेन डायग्राममा लेख्दाखेरि सबैभन्दा फर्स्टमा है इन्फर्मेसन लेख्दाखेरि इन्टरसेक्सनबाटै सुरु गर्ने हो र इन्टरसेक्सन हेर्नुहोस् त दुइटैको इन्टरसेक्सन टेन छ ल दुइटैको इन्टरसेक्सन टेन ल दुइटैको इन्टरसेक्सन टेन अब यहाँ हेर्नुहोस् त नम्बर अफ मिल्क 30 अब यो सर्कल सबै सर्कल हो नि त मिल्कको त यो सबै सर्कल हो त्यसमा 30 30मा त 10 आइसक्यो भनेपछि अब यतापट्टि कति हुनु पऱ्यो भन्नुहोस् त 30 माइनस 10 इज इक्वल्स टु 20 हो ल 20 अब यहाँबाट हेर्नुहोस् त मिल्क भनेको 30 थियो नि यो मिल्कको सर्कल 30 हुनु पऱ्यो 20 प्लस 10 30 यसरी मिलाउनुपर्छ है र त्यस्तै गरेर कर्ड हेर्नुहोस् कर्ड 25 छ 25मा 10 त यहाँ आइसक्यो भनेपछि यता कति हुनु पऱ्यो 25 माइनस 10 25 माइनस 10 इज इक्वल्स टु 15 अब कर्डको पनि सर्कल हेर्नुहोस् त 15 प्लस 10 25 ठ्याक्क मिल्यो अनि त्यस्तै गरेर अब यहाँनिर सम स्टुडेन्ट्स देयर आर सम स्टुडेन्ट्स तिनीहरू चाहिँ मिल्क पनि मन पर्दैन कर्ड पनि मन पर्दैन के तिनीहरूलाई अरू नै कुनै ड्रिङ्क्सहरू मनपर्छ र तिनीहरू तर छन चाहिँ छन् सेटमा तिनीहरू एक्स भनेको सेटमा छन् भनेको यो 60 स्टुडेन्ट्समै देयर आर सम स्टुडेन्ट्स जसलाई चाहिँ मिल्क पनि मन पर्दैन कर्ड पनि मन पर्दैन त्यही भएर तिनीहरूलाई एक्स सपोज गरौँ र टोटल भनेको 60 हो 60लाई यहाँ बाहिर सो गरेर है यो यहाँ टप साइडमा राखिदिनुहोस् ल त्यो 60 भयो यति गर्नु भइसकेपछि हाम्रो भेन डायग्राम कम्प्लिट भयो ल भेन डायग्राम सेकेन्ड नम्बर ड्र भेन डायग्राम टु इलस्ट्रेट द अबभ इन्फर्मेसन भनेको थियो त्यो अब हेर्नुहोस् त थर्डमा फाइन्ड द नम्बर अफ स्टुडेन्ट्स हु ड्रिङ्क इदर अफ देम भन्दैछ इदर अफ देम भनेको तिनीहरूले मिल्क पनि भए कर्ड पनि भए दुइटै भए इदर अफ देम भनेको तिनीहरूलाई मिल्क पनि मनपर्छ कर्ड पनि मनपर्छ दुइटै मनपर्न पनि सक्छ त्यसलाई इदर अफ देम भन्छ इदर अफ देम भनेको तपाईँहरूको भेन डायग्राममा यो यो सर्कलको पार्ट हो क्या यो इदर अफ देम भनेको यो हो यो यो छ नि यो दुइटा सर्कल इदर अफ देम र इदर अफ देम निकाल्नको लागि यसैलाई युनियन भन्ने भयो यो सेटको युनियन हो इदर अफ देम भनेको युनियन यो निकाल्नको लागि यो 20 यो 10 र यो 15लाई प्लस गरिदिने है इदर अफ देम भइहाल्यो ल त्यो प्लस गर्दै गर्नुहोस् त इदर अफ देम ल अब इदर अफ देम निकाल्नको लागि थर्ड नम्बरको है त ल फाइन्ड द नम्बर अफ स्टुडेन्ट्स ल लेख्नुहोस् द नम्बर अफ स्टुडेन्ट्स ल द नम्बर अफ स्टुडेन्ट्स हु ड्रिङ्क हु ड्रिङ्क इदर अफ मिल्क अर देम भनेको मिल्क इदर अफ मिल्क अर अर अर्को छ कर्ड कर्ड इज यो सबैलाई टोटल गर्ने हो 20 प्लस ए युनियन बी हो नि त इदर भनेको है त्यो कुरा चाहिँ लेख्नुहोस् नि ए युनियन बी हो भनेर अनि इज इक्वल्स टु 20 30 40 45 ल 45 भयो है 45 भयो यसरी आयो अनि ल फोर्थमा हेर्नुहोस् त यो लेख्ने हो है ल यो इदर भनेको दुइटैको इन्टर युनियन हो भनेर लेख्ने है इदर भनेको युनियन हो अनि निदर भनेको चाहिँ कम्प्लिमेन्ट हो ल कम्प्लिमेन्ट निकाल्नको लागि वी आर गोइङ टु युज भेन डायग्राम फ्रम भेन डायग्राम ल फ्रम भेन डायग्रामबाट कम्प्लिमेन्ट निकाल्नको लागि के हुने भयो भन्नको लागि भेन डायग्राममा हेर्नुहोस् त ल 20 प्लस 10 प्लस 15 प्लस एक्स मस्ट बी इक्वल्स टु टोटल 60 ल 20 10 र 15 प्लस गर्दाखेरि 45 आयो भन्नुभयो 45 छ 45 प्लस एक्स इज इक्वल्स टु 60 अनि फ्रम हियर एक्स इज इक्वल्स टु 60 माइनस 45 अनि देयर फोर भ्यालु अफ एक्स आउने भयो 15 अनि यसलाई कन्क्लुड गर्नुहोस् है ल्याङ्ग्वेजमा लेख्नुपर्छ यसको तल हेन्स भनेर यहाँनिर कन्क्लुड गर्नुहोस् ल यसलाई हजुरहरूले एन्सर लेख्दाखेरि कन्क्लुड गरेर राख्ने हेन्स द नम्बर अफ स्टुडेन्ट्स हु ड्रिङ्क निदर अफ देम इज 15 भनेर यहाँनिर इज 15 भनेर यसरी इज 15 यहाँनिरबाट कन्क्लुड गर्नुहोस् ल द नम्बर अफ स्टुडेन्ट्स हु ड्रिङ्क निदर अफ देम इज 15 भनेर यसरी राखिदिनुहोस् यसरी यो क्वेसनलाई हामीले सल्भ गऱ्यौँ
यसलाई सल्भ गर्नको लागि पनि मेक्सिमम अब तपाईँहरूले 14 मिनट टाइम तपाईँहरूलाई राखिदिएको हो. अब एज सुन एज पोसिबल तर करेक्टली, फेरि छिटो गर्ने छिटो चाँडो गर्ने भनेर रङ गर्न चाहिँ मिलेन. एज सुन एज पोसिबल यसलाई क्र्याक गर्नुहोस्, सल्भ गर्नुहोस् तर एकदमै करेक्टली है, छिटो गर्ने भनेर फेरि रङ गर्न चाहिँ मिलेन. ल यसमा देखिराख्नु भएको छ, ल यसमा पनि प्याटर्न फलो गरेको छ. सेटको एउटा क्वेसन भयो, सेटको एउटा क्वेसन 3, 4, 5, 6 मार्क्समा भयो, अनि त्यसमा नलेज टाइपको, अन्डरस्ट्यान्डिङ टाइपको, एप्लिकेसन, भेन्डायग्रामको युज गर्न राखेको थियो एप्लिकेसन, अनि हायर एबिलिटिज भनेको कुनै एउटा है यसरी राखिदिएको हुन्छ. हायर एबिलिटिज भनेको डिरेक्टली नसोधेर के, जस्तै यहाँ हेर्नुहोस् न, निदर अफ देम भन नि त, निदर अफ देम भनेको के हो भनेर पहिला आफैले बुझ्नु पऱ्यो. डिरेक्टली सोधेन नि, दुइटै मन नपर्ने निकाल्नुहोस् भनेर है. हु डु नट लाइक बोथ द ड्रिङ्क्स भनेर सोधेको थियो भने त्यो डिरेक्ट क्वेसन हुन्थ्यो. अब यसमा निदर अफ देम भनेर सोध्यो क्या, त्यो भनेको तपाईँहरूको एबिलिटिजमा, तपाईँहरूले बुझ्ने एबिलिटिजमा डिपेन्ड गर्ने भयो. त्यसले गर्दा त्यस्तोलाई हायर एबिलिटिज भन्छ. ल यो भयो सेकेन्ड नम्बरको क्वेसन. ल अब थर्डमा चाहिँ यहाँ यस पछाडि चाहिँ मैले अब तपाईँहरूले एसईको क्वेसनमा चाहिँ यहाँनिर सबै देख्नुहुन्छ है. जस्तो यसमा पनि हेर्नुहोस् त, फोरै छ, फोडामा यहाँनिर जस्तो तपाईँहरूले वान अघि थियो नि, जसरी आएको थियो नि वान एप्लिकेसन, अनि त्यस्तै गरेर वान नलेज सबै देख्नुहुन्छ. अब यसमा चाहिँ मैले लेखिनँ है त, अनि 3 एप्लिकेसन, वान भनेको अन्डरस्ट्यान्डिङ भनिदिउँ न यसरी, अनि त्यस पछाडि वान हायर एबिलिटिज भनेर यो सबै हुन्छ है. यो सबै क्वेसनहरूमा चाहिँ सबै लेखिदिएको हुन्छ. अब यहाँनिरबाट चाहिँ मैले चाहिँ फर्दर मोर राखिनँ है त, तपाईँहरूले बुझिहाल्नु भयो यो क्वेसन के हो भनेर. त्यसले गर्दाखेरि अब क्वेसन मात्रै छ. ल यो क्वेसन पनि पढ्नुहोस् त एकचोटि सबैजनाले, फर्स्टमा क्वेसन पढ्नुहोस्, क्वेसनले के भनिरहेको छ, के सोधिरहेको छ, कसरी सल्भ गर्न सकिन्छ भनेर. ल इन अ ग्रुप अफ 100 स्टुडेन्ट्स, ल डेटा हेर्नुहोस् त, ग्रुप अफ 100 स्टुडेन्ट्स, टोटल नम्बर अफ स्टुडेन्ट्स आर 100, 68 लाइक फुटबल गेम्स, ल 68 लाइक फुटबल, लाइक फुटबल है, 68 लाइक फुटबल, 60 लाइक भलिबल, भलिबल 60 भलिबल मनपर्छ, एन्ड टु डोन्ट लाइक एनी. अब यहाँ हेर्नुहोस् त, लाइक फुटबल, लाइक भलिबल, डोन्ट लाइक हो. अब लाइक र डोन्ट लाइक भन्दैछ, यो नेगेटिभ सेन्टेन्स आयो नि, नेगेटिभ सेन्टेन्स आउने बित्तिकै अब यो टु कम्प्लिमेन्टमा पर्छ है, यो टु चाहिँ कम्प्लिमेन्टमा पर्ने हो. ल टु डोन्ट लाइक एनी अफ द गेम्स, अनि वान सो द गिवन इन्फर्मेसन इन अ भेन्डायग्राम, है यो इन्फर्मेसनलाई भेन्डायग्राममा सो गर्नुहोस्. हाउ मेनी स्टुडेन्ट्स लाइक बोथ द गेम्स, दुइटै गेम्स. अब यहाँ हेर्नुहोस् त, हाउ मेनी स्टुडेन्ट्स लाइक बोथ, लाइक बोथ, ल यहाँ हेर्नुहोस् त, लाइक फुटबल, लाइक भलिबल, लाइक बोथ, लाइक बोथ भनेको यो चाहिँ अब इन्टरसेक्सनमा पऱ्यो, यो इन्टरसेक्सन हो, यो इन्टरसेक्सन हो, अनि यो चाहिँ यो टु चाहिँ यो चाहिँ कम्प्लिमेन्ट हो, यो टु कम्प्लिमेन्ट हो. यो टु किन कम्प्लिमेन्ट भयो भन्नको लागि यो नेगेटिभ सेन्टेन्स भएर यो कम्प्लिमेन्ट भयो हो. यसरी तपाईँहरूले सेटको क्वेसनहरू सल्भ गर्दाखेरि क्वेसनमा कुनै एउटा नेगेटिभ सेन्टेन्स देख्नुहुन्छ, त्यो नेगेटिभ सेन्टेन्सले जहिले पनि कम्प्लिमेन्ट इन्डिकेट गर्छ. भन्नाले तपाईँहरूले यो लाइक बोथ र डोन्ट लाइक बोथमा इन्टरसेक्सन र कम्प्लिमेन्ट ठ्याक्क उल्टो गरिदिइराख्नु भएको हुन्छ क्या. इन्टरसेक्सन लेख्नुपर्नेलाई कम्प्लिमेन्ट, कम्प्लिमेन्ट लेख्नुपर्नेलाई इन्टरसेक्सन. यो करेक्टली छुट्याउनको लागि जुन चाहिँ नेगेटिभ सेन्टेन्स छ त्यसलाई कम्प्लिमेन्टमा राख्ने. अनि हाउ मेनी स्टुडेन्ट्स लाइक एटलिस्ट वान, ल एटलिस्ट वान भन्दैछ, यसमा पनि डाइरेक्टली नसोधेर एटलिस्ट वान भन्यो. अब एटलिस्ट वान भनेको अघिको इदर हो, ए युनियन बी निकाल्न सोधेको. एटलिस्ट वान भनेको अघिको इदर भने जस्तै हो, ए युनियन बी, एटलिस्ट वान भनेको ए युनियन बी हो भनेर लेख्नुहोस् है यसरी. अनि हाउ मेनी स्टुडेन्ट्स लाइक ओन्ली वान गेम, ओन्ली वान गेम भनेको ओन्ली फुटबल प्लस ओन्ली नेक्स्ट वान भलिबल, फुटबलको मात्र र भलिबलको मात्र भयो. र अब यहाँ फर्स्टमै चाहिँ इन्फर्मेसन भेन्डायग्राममा सो गर्नुहोस् भन्दैछ, भनेपछि फर्स्ट नम्बरमै अब गिवन इन्फर्मेसनहरूलाई लेख्ने, लेख्नको लागि सपोज गर्नु पऱ्यो. ल लेट एफ डिनोट्स फुटबल, लेट एफ डिनोट्स फुटबल, ल एफ डिनोट्स फुटबल एन्ड फुटबल, एन्ड ल भी डिनोट्स भलिबल, ल भी डिनोट्स भलिबल, ल भलिबल भीले भलिबललाई डिनोट्स गर्छ. ल फ्रम अब गिवन इन्फर्मेसनहरू लेख्नुहोस् त, नम्बर अफ यु, नम्बर अफ यु भनेको 100,
त्यस्तै गरेर 68 लाइक फुटबल गेम ल नम्बर अफ फुटबल इज इक्वल्स टु 68 त्यस्तै गरेर 60 लाइक भलिबल ल नम्बर अफ भलिबल इज इक्वल्स टु 60 अनि टु डोन्ट लाइक एनी अघि पनि मैले धेरैचोटि भनिसकेँ डोन्ट लाइक एनी लास्ट है रिपिट गरिरहेको छु डोन्ट लाइक एनी भनेको नेगेटिभ सेन्टेन्स आयो नेगेटिभ सेन्टेन्सले जहिले पनि सेटमा कम्प्लिमेन्ट इन्डिकेट गर्छ फुटबल युनियन भलिबलको कम्प्लिमेन्ट इज इक्वल्स टु 2 अनि यहाँ क्वेसनमा अब पाँचवटा कुरामा नम्बर अफ यु एउटा अनि दुईवटा सेट इन्टरसेक्सन र कम्प्लिमेन्ट अब इन्टरसेक्सन यहाँ तल सोधिरहेको छ त्यसलाई सपोज गरौँ ल नम्बर अफ एफ इन्टरसेक्सन भलिबल इज इक्वल्स टु एक्स एक्स लेट भनेर यसरी लेख्नु भए पनि भयो अरू लेट मात्रै भनिदिनु भए पनि भइहाल्यो ल अब यो फर्स्ट नम्बरमै भेन डायग्राममा सो गर्ने हो इन अ भेन डायग्राम इन अ भेन डायग्राम सो गर्ने अरू स्वयङ इन अ भेन डायग्राम भनेर लेख्नु भए पनि भयो जे लेख्नु भए पनि हुन्छ इन अ भेन डायग्राममा सो गर्नको लागि ल यो फेरि पनि स्ट्रेट लाइनहरू ड्र गर्दाखेरि स्केल पेन्सिल युज गर्नुहोस् है यतिकै ड्र नगर्नु होला फ्री ह्यान्ड अनि सर्कुलर अब्जेक्ट यसमा पनि स्केल कम्पास युज गर्नुहोस् अरू कुनै सर्कुलर अब्जेक्ट युज गर्नुहोस् फ्री ह्यान्ड नगर्नु होला ल यस्तरी भयो ल एउटालाई फुटबल भनौँ अर्कोलाई भलिबल भनौँ है त फुटबल अर्कोलाई भलिबल ल अब भेन डायग्राममा राख्दा सबैभन्दा फर्स्टमा इन्टरसेक्सन ल इन्टरसेक्सन हेर्नुहोस् त एक्स छ ल एक्स यहाँनिर राख्यो त्यस्तै गरेर फुटबलमा 68 यहाँ एक्स त आइसक्यो अब यहाँ 68 - x ल 68 - x त्यस्तै गरेर भलिबलमा हेर्नुहोस् त 60 यहाँ यतापट्टि इन्टरसेक्सनमा एक्स आइहाल्यो यहाँनिर भयो 60 - x 60 - x अनि दुइटैको कम्प्लिमेन्ट 2 दुइटैको कम्प्लिमेन्ट 2 यहाँ बाहिर बक्सभित्र दुइटा सर्कलभन्दा बाहिर राख्ने अनि टोटल नम्बर अफ स्टुडेन्ट्स वेयर 100 ल टोटल भनेको राइट टपमा यसरी टोटल नम्बर अफ स्टुडेन्ट्स राखिदिने ल 100 यो भइहाल्यो ल फर्स्ट नम्बरको भयो अब हाउ मेनी स्टुडेन्ट्स लाइक बोथ द गेम्स भनेको इन्टरसेक्सन यो एक्स वाट भन्यो एक्सो भ्यालु वाट भन्यो अब एक्सो भ्यालु वाट भनेर यो निकाल्नलाई भेन डायग्राम वी आर गोइङ टु युज भेन डायग्राम आई नम्बरमा लेख्नुहोस् फ्रम भेन डायग्राम ल आई भेन डायग्रामबाट वी आर गोइङ टु युज हियर भेन डायग्राम है भेन डायग्राम हामीले यहाँ ड्र गरिसकेको छौँ त्यही भएर वी आर गोइङ टु सल्भ इट बाई भेन डायग्राम वेज अब यो भेन डायग्राम लास्टमा मात्रै सल्भ गर्नु पर्थ्यो भने फर्मुलाबाट गर्नु पर्थ्यो त्यो चाहिँ हामी नेक्स्टै गर्छौँ फर्मुलाबाट कसरी सल्भ गर्ने यही कुरा भनेर ल भेन डायग्रामबाट हेर्नुहोस् त यो 68 - x 60 - x र यो 2 प्लस गर्दा 100 हुनु पर्यो भेन डायग्रामको मेकानिजम नै यही हो ल के हुन्छ भन्दाखेरि 68 - x प्लस एक्स अनि प्लस 60 - x प्लस 2 इज इक्वल्स टु 100 सबै गर्दा 100 भयो अब ल यसलाई सल्भ गर्नको लागि यहाँ सबैजनाले हेर्नुहोस् त यो एक्स र यो एक्स हामीले क्यान्सल गर्न पायो नेगेटिभ र पोजिटिभ अब यो 68 प्लस 2 70 प्लस 60 130 ल 130 - x इज इक्वल्स टु 100 ल अर यहाँनेरिबाट निकाल्नुहोस् माइनस एक्स इज इक्वल्स टु 100 - 130 अर यहाँनेरिबाट निकाल्नुहोस् माइनस एक्स इज इक्वल्स टु -30 अनि देयर फोर फ्रम हियर माइनस माइनस क्यान्सल गरिदिनुहोस् एक्स भनेको 30 आयो अब यही एक्स सोधेको यहाँ हेर्नुहोस् त सेकेन्ड नम्बर हाउ मेनी स्टुडेन्ट्स लाइक बोथ द गेम्स भनेको एक्स सपोज गरेको थियौँ हामीले अब यसमा ल्याङ्ग्वेज लेखिदिनुहोस् हेन्स ल हेन्स 30 स्टुडेन्ट्स लाइक बोथ द गेम लाइक बोथ गेम्स ल 30 स्टुडेन्ट्सलाई दुइटै गेम मन पर्यो है ल यो भइहाल्यो अब थर्डमा हाउ मेनी स्टुडेन्ट्स लाइक एटलिस्ट वान गेम एटलिस्ट वान भनेको फुटबल मन परे पनि हुन्छ भलिबल मन परे पनि हुन्छ दुइटै मन परे पनि हुन्छ एटलिस्ट वान भन्नुको मिनिङ यो यति हो एटलिस्ट वानको मिनिङ यति हो है फुटबल मन परे पनि हुन्छ भलिबल मन परे पनि हुन्छ दुइटै मन परे पनि हुन्छ अनि यहाँ हेर्नुहोस् त यो भेन डायग्रामभित्र भएको यो
यो सर्कल भनेको ए युनियन बी हो त्यही भएर एटलिस्ट वान भन्यो भने ए युनियन बी नोट भनेर लेख्नुहोस् है एटलिस्ट वान भनेको ए युनियन बी इदर भनेको ए युनियन बी निदर भनेको ए युनियन बीको कम्प्लिमेन्ट हो त्यसरी नोट बनाएर लेख्नुहोस् यो कुराहरू डाइरेक्टली सोधेन ल एटलिस्ट वान भन्यो भने कति हुन्छ भनेर अब एटलिस्ट वानको भ्यालु निकालौँ ल यो क्यालकुलेसन गर्दै गर्नुहोस् त एक्सको भ्यालु आइसकेको छ 68 माइनस 30 प्लस 30 60 माइनस 30 भनेर लेख्नुहोस् त म यहाँ स्पेस बनाउँदै गर्छु है त लेख्नको लागि तपाईँहरू लेख्दै गर्नुभयो हुन्छ ल लेख्दै गर्नुहोस् सबैजनाले ल लेखौँ अब लेखौँ ल हेर्नुहोस् त थर्ड नम्बरमा हाउ मेनी स्टुडेन्ट्स लाइक एटलिस्ट वान गेम ल थर्ड नम्बरमा द नम्बर अफ स्टुडेन्ट्स नम्बर अफ स्टुडेन्ट्स हु लाइक एटलिस्ट वान गेम एटलिस्ट वान गेम भनेको कति छ हेर्नुहोस् त इज गेम इज यो 68 माइनस एक्स प्लस एक्स प्लस 60 माइनस एक्स ल इज इक्वल्स टु यो एक्स एक्स तपाईँले क्यान्सल गर्नु पाइहाल्नु भयो 68 प्लस 60 माइनस एक्सको भ्यालु कति निकालेको थियौँ अघि हामीले 30 ल यस्तो भयो ल इज इक्वल्स टु यो क्यालकुलेसन गरेर एन्सर निकालिदिनुहोस् यति एन्सर भयो है सबैले क्यालकुलेसन गरेर एन्सर निकाल्नुहोस् अनि आइबी नम्बरमा हाउ मेनी स्टुडेन्ट्स लाइक ओन्ली वान गेम भन्दैछ ल आइबी नम्बर द नम्बर अफ स्टुडेन्ट्स द नम्बर अफ स्टुडेन्ट्स ल द नम्बर अफ स्टुडेन्ट्स Who like only one game is ल only one भनेको only football भनेको यति only one game भनेको कि only football कि only volleyball यति मात्रै हो है त यो भनेको only one game भनेको only football only अनि भलिबल अन्ली वान गेम है त ल भलिबल अन्ली यस्तो अन्ली फुटबल अन्ली भलिबल अनि अन्ली फुटबल हेर्नुहोस् त 68 माइनस एक्स छ अन्ली फुटबल भनेको 68 माइनस एक्स प्लस अन्ली भलिबल भनेको 60 माइनस एक्स छ ल एक्सको भ्यालु 30 थियो 68 माइनस 30 प्लस 60 माइनस 30 गरेर यिनीहरूको पनि एन्सर निकालिदिनुहोस् एन्सर यति यति भयो भनेर है ल यसरी यसमा पनि तपाईँहरूलाई चारवटा सेटको एउटा क्वेसनमा चारवटा सब क्वेसन राख्यो अनि यसको पनि चारवटै क्याटेगोरी छ एप्लिकेसन अन्डरस्ट्यान्डिङ टाइप नलेज टाइप हायर एबिलिटिज सबै राखिदियो यसरी यसलाई पनि हामीले सल्भ गऱ्यौँ यसको पनि सल्युसन आयो है त्यस्तै गरेर अब अर्को क्वेसन छ ल यो क्यालकुलेसन गरेर भ्यालुहरू राख्नुहोस् है यो भ्यालुहरू राख्नको लागि मैले तपाईँहरूलाई छोडिदिएँ यो तपाईँहरूले आफै क्यालकुलेसन गरेर राख्नुहोस् ल अब पर्सेन्टेज दिएकोवाला यो क्वेसन चाहिँ आज हामीले सल्भ गर्न कति भ्याउँछौँ त्यति गरौँ पर्सेन्टेज दिएको बेलामा नम्बर अफ यु भनेको 100% हुन्छ इफ डेटा आर गिभन इन पर्सेन्टेज नम्बर अफ यु भनेको 100% हो त्यो तपाईँहरूको अन्डरस्ट्यान्डिङमा भर पर्ने कुरा हो किनभने पर्सेन्टेजमा सबैभन्दा टोटल भनेकै टोटल हुने भनेको 100% हो त्यही भएर पर्सेन्टेजमा डेटा दिएको छ भने नम्बर अफ यु भनेको यति हो भनेर भनेको हुँदैन नम्बर अफ यु भनेको 100% हो भनेर हामी आफैले जान्नुपर्छ बुझ्नुपर्छ है त ल इन एन एक्जामिनेसन इट वाज फाउन्ड द्याट 55% फेल्ड इन म्याथ ल हेर्नुहोस् है फेल्ड इन म्याथ फेल्डको सेट दियो है यहाँ पास इन म्याथ भनेन नि फेल हुनेको सेट दियो 55% फेल्ड इन म्याथ 45% फेल्ड इन साइन्स 45 साइन्समा फेल्ड भए अनि इफ 35% पास इन बोथ ल हेर्नुहोस् त यहाँ पास
यहाँ फेल्ड इन म्याथ फेल्ड इन साइन्स यहाँ पास इन बोथ भन्यो अब यो बोथ भन्यो भनेर यो 35 लाई इन्टरसेक्सन राख्न पाएन यो पास्ट इन बोथ हो यहाँ फेल फेल अनि यो पास्ट भन्यो भने यो पास्ट नेगेटिभ सेन्टेन्स आयो हो यसलाई अब कम्प्लिमेन्ट बनाउनु पर्यो है यो कम्प्लिमेन्ट हो यहाँनिर बोथ भन्यो भनेर तपाईँलाई यसलाई इन्टरसेक्सन 35% इन्टरसेक्सन बनाउनु भयो भने रङ भयो किनभने यो कम्प्लिमेन्ट हो है त किनभने यहाँ पास्ट भन्दैछ नि त अनि कसरी कम्प्लिमेन्ट भयो भन्नको लागि यहाँ फेल हुनेको यहाँ पनि फेल हुनेको डेटा यो चाहिँ पास हुनेको डेटा नेगेटिभ सेन्टेन्स आयो फेल फेल पास ल त्यसले गर्दाखेरि यो कम्प्लिमेन्ट भयो अनि इन्फर्मेसन प्रेज फाइन्ड द पर्सेन्टेज अफ स्टुडेन्ट फेल्ड इन बोथ सब्जेक्ट हो फेल्ड इन बोथ सब्जेक्ट यहाँनिर चाहिँ इन्टरसेक्सन कति भनेर सोधेको अनि वाट पर्सेन्ट फेल्ड इन एटलिस्ट वान यसलाई ट्राई गर्नुहोस् है ल यो ट्राई गर्नुहोस् यो ट्राई गर्नको लागि भयो आजको क्लास यति मात्रै थ्याङ्क यू एभ्री वान